अमाउन्टले रिस्क लिँदै इन्भेस्ट गर्ने भनेको हाम्रो खासमा सबभन्दा बेस्ट प्लेटफर्म इज स्टक मार्केट. Stock market. Yes. So people interested in stocks, here we are. Yes. Let's start investing. Let's start. Then saving. Invest and let's make that investment into double, triple. Let's keep that. Let's sit on a roller coaster that never goes down. गए पनि माथि चढ्ने फेरि हैन. Hello Sukis, how are you my brother? के छ हाल खबर तिम्रो? I'm fine brother. तिम्रो के छ हाल खबर? ठिकै छ यार, ठिकै छ. हेर्दा कहाँ पुग्यो. Anyways, I'm just glad that हामी सबैजना हैन, हाम्रो ग्रुपको सबैजनाले is doing something productive के बुझ्यो? Yes. Everybody is passionate, everybody is working towards a goal. सबैजनाको एउटा छ के हुन्छ नि that they like to do, and then सबैजना काम गरिरहेछ के यस्तो हलेर बस्नु भन्दा हैन. त्यसैले yes it's the best feeling के. And today we are here and we are going to talk about finance. So first of all like हामी लकडाउन मा बसेको कति भयो 6 महिना 7 महिना नेपालमा कम्प्लिट लकडाउन भएको अलमोस्ट. नेपालमा कम्प्लिट लकडाउन भएको almost 5 months. Almost 5 months भइसक्यो है. It's a long time, and what your financial crisis है has it impacted you a lot? Like के भयो? Yeah, धेरै कुराहरु भएको छ. जस्तै अब फाइनान्शियली पनि हल्का फुल्का भनौं, तर मोस्ट अफ द टाइम मेरो अलिकति मेरो एक्जाम्सहरु हुनु पर्ने थियो हैन. मेरो सीए फाइनलको एक्जाम्सहरु ड्यू थियो. त्यसैले त्यो नहुँदाखेरि चाहिँ मेरो 6 months चाहिँ लस भएको छ. त्यसले गर्दाखेरि फाइनान्स के भन्छ फाइनल्स पोस्टपोन भएको तिम्रो? यस, मेरो फाइनान्सहरु पोस्टपोन भएको छ. तर इट्स एउटा साइडबाट इट्स गुड बिकज यु हेभ मोर टाइम टु प्रिपेयर हैन. त्यो फाइनल के भन्छ एक्जाम्स एज वेल. इट्स लाइक एसएलसी को आइरन गेट भन्ने जस्तो हो. फाइनल एक्जाम आइरहेछ हैन. एन्ड देन आफ्टर दैट बरु एसएलसी को आइरन गेट सजिलो थियो. Right, this is the real iron gate के तेरो लागि, not SLC के. Yes, after this that's true, man. After this you are going to be in a roller coaster that never goes down के माथि मात्रै गइराख्ने हैन. I'm excited for you, man. Let's hope so. Yeah, let's hope so. Very happy for you. Anyways, tell you lockdown 6 months को lockdown we faced it together. म यहाँ अस्ट्रेलियामा फेस गरिरहेको छु. मेलबर्नमा we are in a curfew situation right now, but still काम गरिरहेको छु, यताउता चलिरहेछ हैन. 4 months भयो नेपालमा कम्प्लिट लकडाउन कर्फ्यू. कति? More than 4 months. 4.5 months. 5 months. You 5 months ma what did you actually how did you spend your time? What did you think about and what did you learn at this time? Starting ma ta अब मेरो exams were due. I was just focused on my studies only. अनि पछि मेरो एक्जामहरु पोस्टपोन हुन्छ भन्ने कुरा सबै न्यूजहरु आइसकेपछि चाहिँ अब I was more into पहिलादेखि नै मलाई स्टक मार्केट क्यापिटल मार्केटमा चाहिँ अलिकति धेरै इन्ट्रेस्ट थियो. यस, मैले हल्का फुल्का इन्भेस्टिङ पनि लकडाउन भन्दा अगाडि स्टार्ट गरिसकेको थिएँ. अनि त्यसपछि आई फाउन्ड आउट यो टेक्निकल एनालाइसिसकोहरुको पनि क्लासेसहरु भइराछ भन्ने कुरा मैले भन्दा नि मेरो साथीले गर्दाखेरि हो. My good friend आयुष श्रेष्ठको कारणले गर्दाखेरि थाहा पाएको थिएँ. about trading and यो क्लासेसहरु भइराको. पछि मैले त्यही क्लासेसहरु लिएर चाहिँ ट्रेडिङ गर्ने कुराहरु सिकेँ. जुन कुरामा मलाई पहिलेदेखि धेरै इन्ट्रेस्ट थियो त्यही फिल्डमा चाहिँ मलाई आफ्नो नलेज बढाउन पाएर अनि प्लस हुन्छ नि मेरो अब ट्रेडिङ्सहरु गर्न पाएको भएर हल्का फुल्का ट्रेडिङ्सहरु सिक्न पाएको भएर चाहिँ मलाई धेरै कुरा राम्रो मेरो टाइम चाहिँ प्रपर युटिलाइज भएको जस्तो फिल भएको थियो. अब अहिलेको मेरो डेली रुटिन अनुसारले बिहान 11 to 3 हाम्रो यताको नेप्से स्टक मार्केट खोल्ने टाइम हो.
द्याट इज माई फिक्स टाइम मेरो त्यो बेला चाहिँ म एकदम बसेर स्टक मार्केटलाई फलो गरेर आउँछु स्टक मार्केटको अप्स एन्ड डाउन्सहरू हेरेर आउँछु बाई सेल्सहरू गरेर आउँछु त्यो टाइममा त्यसले गर्दा चाहिँ प्रपर आई कुड युटिलाइज माई टाइम प्रपरली यस so you can सबै buy अनलाइनै हुन्छ यहाँ shares online in Nepal, right? yes e-सेवाबाट how your transactions चाहिँ कसरी गर्छ like bank transactions directly or कस्तो भन्दाखेरि हाम्रो चाहिँ फर्स्टमा चाहिँ हाम्रो ब्रोकरका गएर एउटा ट्रेडिङ अकाउन्ट खोल्नुपर्छ अनि त्यो ब्रोकरले चाहिँ हामीलाई एउटा ट्रेडिङ अकाउन्ट खोलिसकेपछि उसले एउटा लगइन बनाइदिन्छ त्यो चाहिँ टिएमएस भनेर भन्छ कि त्यो सिस्टमलाई चाहिँ टिएमएस को लगइन एउटा बनाइदिइसकेपछि हामीले यहीँ बसेर चाहिँ अर्डर दिने सेल गर्ने गर्न मिल्छ पहिला पहिला चाहिँ कस्तो थियो भन्दा ब्रोकरका गयो त्यहीँ गएर स्क्रिनिङ गर्यो त्यहीँ बस्यो त्यहीँ बसेर फर्म भर्यो अथवा फोनबाट चाहिँ किन्ने बेच्ने गर्नु पर्थ्यो अब अहिले चाहिँ त्यस्तो पर्दैन अनलाइन आफैले गर्न मिल्छ यस फोनबाट पनि मिल्थ्यो पहिला चाहिँ ए ओके तर लाइन चाहिँ नि बस्नु प्राय जस्तो लाइन चाहिँ नि बस्न जानुपर्ने हुन्थ्यो त्यो लाइन पनि बस्न जानु पर्थ्यो किन्नलाई पनि हेसल थियो बेच्नलाई पनि धेरै हेसल थियो अहिले अनलाइन भएकोले गर्दा चाहिँ एकदम सजिलो छ इट्स बीन मोर मलाई चाहिएको प्राइसमा मैले आफैले अर्डर दिन पायो अहिले चाहिँ इट्स बीन मोर एफिसिएन्ट अलिकति मोर फ्लेक्सिबल पनि भएछ मान्छेहरूलाई हैन सो इन्ट्रेस्ट बित्तिकै स्टार्ट गरिहालौँ भनेर भन्नेहरूलाई पनि हुन्छ नि लेट्स हुन्छ नि नथिङ इज होल्डिङ ब्याक भनौँ न त केही चिजले रोकिरहेको छैन बर्डन्स यस्तो बर्डन्सहरू केही छैन सिधै गयो वर्क अन इट एन्ड देन स्टार्ट ट्रेडिङ हैन विच इज रियली गुड नेपाल पनि वी आर नाउ डेभलपिङ के आइ एम सो ह्याप्पी अबाउट दिस सेक्टर के अफ हुन्छ नि नेपाल हुन्छ नि पिभटिङ के नयाँ स्टेजमा गइरहेको छ awesome this is really really awesome and it's developing it's better late than never भने जस्तै हो खासमा I can't wait to come and explore Nepal with you guys के म त like I'm in it के हुन्छ नि त्यसैले I'm so excited to come back you'll find many changes positive पनि negative पनि धेरै changesहरु त भएको छ अहिले nothing is perfect नि हैन के न के त negative it's like एउटा coin को दुईटा face भने त हुन्छ हैन yes definitely anyway so how did you find about trading trading stocks and investing and how did you cope and how did you find out that this trading was your cup of tea like तिम्रो इच्छाको कुरा हो भनेर चाहिँ कसरी थाहा पाइस् नि me being a CS student हैन मेरो चाहिँ कोर्समै खासमा फाइनान्स भन्ने हाम्रो सब्जेक्ट छ हैन हामीलाई यो क्यापिटल मार्केट स्टक मार्केटको बारेमा चाहिँ त्यसमै सिकाउँछ क्या हामीलाई ओके मैले यसको कोर्स गरेको अलमोस्ट 3-4 इयर्स चाहिँ भइसक्यो अब हाम्रो जुन सब्जेक्ट पढेको हैन त्यही बेलादेखि नै मलाई वाज इन्ट्रेस्ट थियो के धेरै नै स्टक मार्केटमा चाहिँ म स्टक मार्केटमा चाहिँ के गर्छु भन्ने कुरा इन्ट्रेस्ट चाहिँ थियो मलाई पहिलादेखि नै तर अब अलिकति कस्तो भन्दाखेरि इन्ट्रेस्ट हुँदा हुँदै पनि मलाई चाहिँ अलिकति जुन स्टार्टिङको फर्स्ट स्टेप लिन सबैलाई गाह्रो हुन्छ भने जस्तै थियो नि यो फर्स्ट स्टेप लिन चाहिँ मलाई धेरै नै गाह्रो भइरहेको थियो पहिला पनि जस्तै म नेपाल दिल्लीबाट नेपाल फर्किसकेपछि हजुर यस एउटा जुन कम्फर्ट जोनबाट निस्किन अलिकति जसलाई पनि हुन्छ कि व्हिच इज भेरी नर्मल के हैन कम्फर्ट जोनबाट निस्किन गाह्रो भयो भनौं न अनि एन्ड कस्तो भन्दाखेरि अनि मलाई चाहिँ अब त्यो जुन अब यहाँ काम गरिसकेपछि चाहिँ मैले यहाँ के देखेँ भन्दाखेरि नेपालको अफिसमा चाहिँ सबैजनाले चाहिँ आइपीओहरू भर्दो रहेछ कि कुनै एउटा कम्पनीको आइपीओ आउन थाल्यो भने चाहिँ अफिसको सबै स्टाफहरू मिलेर चाहिँ ल भर्ने भनेर गर्थ्यो रहेछ अनि पछि मलाई पनि गर्न मन लाग्थ्यो तर जहिले पनि यसमा चाहिँ अब हुन्छ नि मैले भर्न थालेँ भने धेरै टाइम दिनुपर्छ मेरो स्टडिज पनि छ काम पनि गरिरहेको छु भन्ने जस्तो फिल हुन थाल्थ्यो कि तर करले गर्दाखेरि मैले एउटा साथीको करले गर्दाखेरि मैले डिम्याट अकाउन्ट त खोलेँ तर त्यसबाट चाहिँ मैले कहिले पनि अप्लाई गरिनँ कि एकचोटि यतिकै साथीहरूकै हावाकै भएर मैले अप्लाई गरेँ तर अप्लाई गर्दाखेरि मलाई 2-3 मिनट्स मात्र लाग्यो अनलाइन मेरो फर्स्ट यस अनलाइनै अप्लाई गरेँ मैले सबै अनलाइन त्यो डिम्याट अकाउन्ट लिनुपर्ने त्यो सबै प्रोसेसहरू कम्प्लिट गरिसकेको थिएँ त्यो पनि मैले एक दिनभित्र सबै मेरो लगइनहरू सबै बनिसकेको थियो गरिसकेपछि त्यो जब त्यो सेयर लिस्ट भयो मेरो जस्तै 1000 रुपैयाँ मात्र लागेको थियो त्यो मेरो 1000 को इन्भेस्टमेन्ट 2-3,000 पुगिसकेको थियो कि एकैछिनमा विदिन अ पिरियड अफ अ विक टाइममा
विक टाइममा त्यस्तै 2-3,000 सम्म पुगिसकेको थियो। त्यसले गर्दाखेरि चाहिँ मैले ओहो ल अलिकति कम टाइम दिन साथै चाहिँ मेरो इन्भेस्टमेन्ट यसरी फोल्ड हुन सक्छ भन्ने चाहिँ किन नगर्ने भनेर चाहिँ मैले त्यसपछि बिस्तारै बिस्तारै चाहिँ आइपिओहरू भर्न सुरु गरेको थिएँ कि। सो विच वाज द्याट त्यो फर्स्ट ट्रेड चाहिँ के थियो नि त्यो $1,000 हुन्छ नि फर्स्ट त्यो बबलबाट निस्किनलाई होइन एउटामा त इन्भेस्ट गर्नु परिहाल्यो होइन नगरेसम्म त थाहै हुँदैन के भइरहेछ होइन वाट वाज द्याट फर्स्ट ट्रेड कुन चाहिँ इनिसियल पब्लिक अफरिङ्स थियो तेरो तैँले अप्लाई गरेको मैले स्टार्टिङ गरेको चाहिँ खासमा एउटा हाइड्रो पावर कम्पनीमा थियो होइन इट turned out to be 100 रुपियाँको सेयरको भ्याल्यु 230 समथिङसम्म पुगेको थियो तर अहिले चाहिँ त्यो 130 को अराउन्ड छ खासमा 130 and then you pivoted and you just into 3 into 4 चाहिँ गेन भयो तेरो त्यो फर्स्ट into 2 सम्म चाहिँ भयो त्यसमा into 2 सम्म भयो which is अनि त्यहाँबाट you figured out oh my god this is working हैन and I need to explore more भन्ने जस्तो भयो होला हैन यस कस्तो भयो भन्दाखेरि अब मेरो पैसा लागिसक्यो त्यसमा अनि त्यसपछि मलाई अलि इन्ट्रेस्ट जाग्न थाल्यो कि इन्ट्रेस्ट आउन थाल्यो कि मलाई हुन्छ नि अब मजाले अब अरु पनि कुनै आउँदैछ कि अरु पनि कुनै गर्ने कि भन्ने कुरा इन्ट्रेस्ट आउन थाल्यो मैले कति अप्लाई गरे त्यसपछि तर कति पर्न पनि परेन मलाई हैन हुन्छ त्यस्तो अब लटरी सिस्टम यताउता एप्लिकेसन धेरै आयो भने लटरी सिस्टमले गर्दा नपर्नेहरू पनि हुन्छ अनि यो आइपिओ हैन लाइक बेसिकली यहाँ वेस्टर्न कल्चरमा चाहिँ कस्तो हुन्छ भनेपछि सपोज अब हजारवटा इस्यु गरेछ भने इट इज ओन्ली गिभन टु द्याट 1000 पिपल के जसले पहिला गर्यो तिनीहरूले मात्रै पाउँछ के सबैजनाले पाउँदैन हैन नेपालमा चाहिँ नि कस्तो हुँदो रहेछ त यो आइपिओ भर्दाखेरि लाइक ले चाहिँ हैन हजारवटा इस्यु गरेछ हैन तर हैन 2000 जनाले अप्लाई गर्यो भने चाहिँ के हुँदो रहेछ त नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब मानम 10,000 युनिट्स चाहिँ आइपिओ चाहिँ कुनै कम्पनीले निकालेछ 100 रुपीसको रेटमा हो अनि त्यसपछि चाहिँ अब पिपल अप्लाइड अब कसैले 10 किता कसैले 20 किता कसैले 30 किता कसैले 40 किता कसैले 50 किता गरेर चाहिँ टोटल नम्बर अफ एप्लिकेसन्स आयो मानम 1000 वटा हैन 1000 वटा तर पिपल अप्लाइड फर 20,000 शेयर्स उसले इस्यु गरेको 10,000 मात्रै छ तर 20,000 शेयर सम्म चाहिँ एप्लिकेसन आयो भने चाहिँ त्यसलाई ओभर सब्स्क्राइब भयो भनिन्छ अनि ओभर सब्स्क्राइब हुन साथै के हुन्छ भन्दाखेरि चाहिँ यहाँ मिनिमम 10 युनिट्स दिनुपर्छ सबैलाई 10 युनिट्स दिनुपर्छ हैन त्यो भन्दा कम कसैलाई पनि दिन पाउँदैन सो त्यो 1000 एप्लिकेन्ट्सले चाहिँ इरेस्पेक्टिभ अफ तिमीले अप्लाई गरेको युनिट्स तिमीले किनकि मिनिमम 10 युनिट्ससम्म अप्लाई गर्नै पर्छ त्यो भन्दा माथि हुन्छ तिमीले 50 किता गरे पनि तिमीले चाहिँ कस्तो हुन्छ भन्दा लटरी सिस्टममा सबैलाई चाहिँ त्यो 1000 जना एप्लिकेन्ट्सलाई चाहिँ डिभाइड गरिदिन्छ 10 युनिट्स डिभाइड गरिदिन्छ ओके अब त्यो 1000 को ठाउँमा यदि 1200 भएको भए चाहिँ एप्लिकेन्ट्स 200 एप्लिकेन्ट्स नपाउने भयो 1000 एप्लिकेन्ट्सले मात्र पाउने भयो के ओके लटरी सिस्टम भने त्यसलाई भन्छ गोला प्रथा भने भनिन्छ यहाँ नेपालमा चाहिँ ओके ओके यो लटरी सिस्टममा चाहिँ त्यसरी अप्लाई गरिन्छ त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हुन्छ नि हामीले आइपिओ गर्दाखेरि ओभर सब्स्क्राइब भइरहेछ भए पनि एटलिस्ट 10 किताब पाउने चाहिँ चान्सेस चाहिँ धेरै हुन्छ कि धेरै हुन्छ कम्प्लिट नपाए पनि एटलिस्ट 10% 10 वटा भए पनि आउँछ हैन 10 वटा भए पनि पाउँछ व्हाट वुड यु सजेस्ट मान्छेहरुलाई हैन के सजेस्ट गर्छौ के तिमीले लाइक कसरी अब how would you more efficient हुनलाई हैन तिमीले मान्छेहरुलाई यो स्पेशली यो न्यूकमर्सहरु हुन्छन् तिनीहरुलाई what would you suggest when they are filling up an application for IPOs आइपिओ एप्लिकेसन फिल गर्दाखेरि त सबभन्दा पहिलो कुरा भने त कम्पनी कस्तो हो भन्ने कुरा बुझ्नुपर्छ आफैले हैन अब आजकलको टाइममा चाहिँ कस्तो भन्दा कम्पनीहरुले चाहिँ एउटा प्रोस्पेक्टस निकाल्छ
त्यसमा उनीहरूले सबै डिटेल्सहरू दिएको हुन्छ, उसको फ्युचर इन्भेस्टमेन्ट प्लान्स के छ, उसको फ्युचर डिभिडेन्ड दिने के छ, उसको नेटवर्थ कति छ, उसको अर्निङ पर सेयर के छ भन्ने कुराहरू सबै दिएको हुन्छ होइन। तर आइपिओ चाहिँ यदि कुनै राम्रो कम्पनीको आइरहेछ भने होइन, त्यसमा अप्लाई गर्दाखेरि विदाउट लुकिङ एट इट्स फाइनेन्सियल्स अथवा जे भयो नि, त्यसमा अप्लाई गर्दाखेरि चाहिँ धेरै जस्तो फाइदा नै भइरहन्छ कि। देयर आर कम्पनीज जसको चाहिँ आइपिओ चाहिँ 100 रुपियाँमा भर्दाखेरि पनि 50 रुपियाँ पुगेको पनि छ। तर त्यस्तो भन्दैमा 100 रुपियाँमा भरेको 500 रुपियाँ नपुगेको पनि छैन भन्ने पनि होइन कि। तर धेरै चाहिँ 100 रुपियाँबाट 200, 300, 500 रुपियाँ पुगेकोहरू छ कि। हाई चान्सेस चाहिँ नि त्यसको शेयर भ्यालु चाहिँ बढ्ने चान्सेस हाई हुन्छ हैन आइपिओ भएपछि। ओके दैट्स अब खासमा त्यो 100 रुपियाँको 50 रुपियाँ कस्तो खालको कम्पनीजहरुको पुग्छ भन्दाखेरि चाहिँ बेसिकली हाइड्रो पावर कम्पनीजहरुको पुग्छ के त्यो चाहिँ। किनकि हाइड्रो पावर कम्पनीजहरुले इनिशियली उनीहरुले प्रोजेक्ट बनाउनलाई कस्ट उठाइरा हुन्छ आइपिओ गरेर। प्रोजेक्ट बनाउनलाई नै उनीहरुको 5-10 इयर्स जति लाग्छ। त्यो बेलासम्म उनीहरुले रिटर्नै दिदैन। त्यही भएर चाहिँ मान्छेहरुले अब जति पैसा आइराछ बेच्देऊ भनेर बेच्दिन्छन् के। बेच्दिन्छ। So 5 years samajhne they are not distributing dividends or anything. Yes. 5 to 10 years samajhne they are not distributing any dividends. तर मान्छेहरुले चाहिँ नि प्रोजेक्ट बनिसकेपछि मात्रै त अब पैसा कमाउन थाल्छ नि त। तर मान्छेहरुले बिचमा अब त्यो 1 रुपैयाँ 10 रुपीस को शेयर 20 रुपीस भयो भने हैन between that 5 year period of time they still have the option to sell. Yes, yes. They still have the option to sell. 10 rupees. No? Okay, yeah, that's good. So this is all good, I know. It sounds really interesting, I know. So how did you start? Then कसरी start गरिस्? Like steps चाहिँ के start गर्नलाई? अब फर्स्टमा चाहिँ प्राइमेरी मार्केट पनि त्यही मैले जुन साथीहरुले इन्भेस्ट गरिरहेको देखेरै त्यो अनुसार नै इन्भेस्ट गरे थिए हैन। अब यसमा चाहिँ अब स्टेप्स भन्ने हो भने चाहिँ खासमा फर्स्टमा हामीले के गर्नुपर्छ, हाम्रो एउटा बैंक अकाउन्ट हुनु पर्यो। यस हो, एउटा कमर्शियल बैंकमा बैंक अकाउन्ट हुनु पर्यो। त्यसपछि कमर्शियल सेकेन्ड बैंक हैन, हाम्रो जस्तो डेभलपमेन्ट बैंक भए पनि हुन्छ, डेभलपमेन्ट बैंक भए नि हुन्छ। ओके। तर कमर्शियल बैंक भयो भने चाहिँ हाम्रो अलिकति सजिलो हुन्छ भन्ने जस्तै हो। ओके। हैन, त्यसपछि सेकेन्ड कुरा भनेको हाम्रो एउटा यस्तै मर्चेन्ट बैंकर्स अथवा क्यापिटल अथवा स्टक ब्रोकर्सहरुका गएर चाहिँ हामीले चाहिँ डिम्याट अकाउन्ट खोल्नु पर्यो। अब यसमा चाहिँ कमर्शियल बैंकमा तिमीले अकाउन्ट खोलेछौ भने त्यस कमर्शियल बैंकहरुको चाहिँ एउटा क्यापिटल पनि हुन्छ के। जस्तै एनआईसी एसियाको एनआईसी एसिया क्यापिटल छ, नेपाल इन्भेस्टमेन्ट बैंकको नेपाल एनआईबीएल एस क्यापिटल भनेर छ, सानिमा बैंकको सानिमा क्यापिटल भनेर छ, लक्ष्मी बैंकको लक्ष्मी क्यापिटल भनेर छ हैन। त्यसरी अब जस्तै एउटा बैंकमा मैले अकाउन्ट खोल्यो, त्यसको क्यापिटलमा गएर मैले डिम्याट खोल्ने, अनि त्यसपछि त्यो डिम्याट सँगसँगै मैले त्यो दुईटालाई लिंक गर्नलाई चाहिँ एउटा सीआरएन नम्बर भन्ने कुरा चाहिँ त्यसको चाहिँ फर्म फिल अप गर्नुपर्छ। त्यो फर्म चाहिँ यो तीनटा कुरा आइसकेपछि चाहिँ कहाँ गएर फिल गर्ने? त्यो गभर्नमेन्ट अफिस, त्यो बैंकको हैन, बैंकको ब्रान्चमा गएर फिल गर्ने। बैंकको ब्रान्चमा गएर फिल गर्ने। ओके। अनि यसमा अहिले गभर्नमेन्ट अफिसेसमा गएर हामीले केही पनि गर्नु पर्दैन, शेयर गर्नु पर्दैन हैन, व्हिच इज चल्नु पर्दैन, खाली आफ्नो बैंक अनि त्यसपछि जहाँ हामीले क्यापिटलमा गएर खोलेको त्यही मात्र चल्ने। ओके। किनकि गभर्नमेन्ट अफिसमा जानु पर्यो भने चाहिँ नि लाइक यु नो ह्यासल्स के हुन्छ, लाइक लाइन बस्यो, सर्टिफिकेट हुँदैन हैन, करप्सन इज अल्सो वान अफ द थिंग्स हैन। थ्यांक गॉड त्यो सबै एलिमिनेट भएर इट्स जस्ट डीलिङ विथ द प्राइवेट बैंक्स, कमर्शियल बैंक्स, एन्ड इट्स इजी हैन। ओके, द्याट्स गुड। सो म एकछिन यसमा जस्तो त्यो प्रोसेस हाम्रो अलिकति कम्प्लिट भएको छैन। अब सीआरएन नम्बर जेनेरेट गरिसकेपछि हामीसँग दुईटा अप्सन हुन्छ कि मलाई अनलाइन एप्लिकेसन फिल अप गर्नु छ भने एउटा अनलाइन लगइन लिन जानु पर्यो, त्यसलाई चाहिँ मेरो शेयर लगइन भन्छ हैन। अनि व्हिच इज द इजिएस्ट वे, घर बसी जतिखेर पनि भर्न पाए। त्यो चाहिँ हाम्रो क्यापिटलमा गएर चाहिँ हामीले फर्म एउटा भरेर चाहिँ लिने हो। नभए चाहिँ हैन म फर्म भरेरै गर्छु भने पनि त्यो सीआरएन नम्बर एकचोटि जेनेरेट भइसकेपछि जुन टाइममा आइपिओ निस्किन्छ त्यही टाइममा आफ्नो बैंकको ब्रान्चमा गएर एउटा फर्म भर्दै अप्लाई गरे पनि हुन्छ हामीले चाहिँ। सिधै
Okay, that हामीलाई sounds चाहिँ good. मेनली चाहिने भनेको चाहिँ डिम्याट अकाउन्ट चाहिने हो जहाँ चाहिँ हाम्रो सेयर चाहिँ गएर बस्छ कि बस्छ. Yes, the demat अहिले चाहिँ हाम्रो पहिला जस्तो फिजिकली सर्टिफिकेट आउँदैन सेयर्सको आउँदैन. Okay, okay. So, guys, you did your initial phase process complete गरेछ हैन. Now you have the demat account. Now you can start Yes. trading. Now you can start investing. हैन. You can start Yes. putting money on companies and IPOs and everything. Yes. So अब Yes. अलिकति हतार त भयो होला ल कहाँ स्टार्ट गर्ने कुन चाहिँमा हाल्ने Yes. मान्छेहरूले के Yes. गरिरहेको छ मेरो साथीले कहाँ पैसा हालिरहेको छ अलिकति इगरनेस बढ्न थाल्यो हैन लाइक नर्मल मान्छेहरू त्यस्तै हुन्छ हैन तैँले फर्स्ट थिङ रिसर्च गरेको चाहिँ के हो आफ्टर द्याट स्टेप मी बिङ अ सिएस स्टुडेन्ट होइन मलाई चाहिँ अब के कुरा हेर्ने कस्तो कुरा गर्ने भन्ने कुरा अलरेडी नै थाहा थियो ओके मलाई चाहिँ कस्तो ट्रेनिङ गर्दाखेरि हामी उता इन्डियामा पढ्दाखेरि हामीलाई के सिकाउँथ्यो भन्दाखेरि थ्योरिटिकली थाहा थियो भनौँ न हैन थ्योरिटिकली थाहा थियो राइट थ्योरिटिकली थाहा थियो तर मलाई रिसर्च गर्नलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन थियो जस्तो थियो कि अब हुन्छ नि अब मलाई चाहिँ के पनि सिकाएको थियो भन्दाखेरि चाहिँ तिमीलाई कुनै एउटा सेयर किन्नु मन छ भने चाहिँ जुन चाहिँ कम्पनी तिमीले आफ्नो आँखा अगाडि सबैभन्दा धेरै देखिरहेछौ त्यसको किन भनेर सिकाउँथ्यो क्या हामीलाई चाहिँ जस्तै हामीलाई चाहिँ इन्डियामा चाहिँ जुन चाहिँ प्रडक्ट जस्तै फास्ट मुभिङ कन्ज्युमर गुड्सहरूको जस्तै जे कुरा मैले खाइरहेको छु स्याम्पू मैले हेड एन्ड सोल्डरको युज गर्थेँ होइन अब कन्ज्युमेबल्सहरू त्यो चाहिँ युनिलिभर इन्डियाले बनाउँथ्यो कि जस्तै अहिलेको केसमा टोयलेट पेपर भयो या टोयलेट पेपर बनाउने कम्पनी इफ इट्स लिस्टेड अथवा जुन अब मास्क बनाइरहेको कम्पनीजहरू इफ इट्स लिस्टेड यस इट्स गुड टु गो भने जस्तै ओके अब नेपालको कन्टेक्स्टमा भन्नु पर्दाखेरि चाहिँ हामीले होइन यहाँ हाम्रो जस्तै फास्ट मुभिङ कन्ज्युमर गुड्समा नेपालको सबैभन्दा ठुलो कम्पनी सायद भनेको चौधरी ग्रुप वाइवाई तर त्यो चाहिँ पब्लिक कम्पनी चाहिँ होइन लिस्टेड कम्पनी चाहिँ होइन तर हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि ब्याङ्क्सहरूको सेयरमा जान सक्छौँ कि जुन चाहिँ ब्याङ्क चाहिँ हामीले सबैभन्दा धेरै देखिरहेछ एनआइसी एसिया नोबेल ब्याङ्क होइन यस्तो स्टक्सहरूबाट चाहिँ स्टार्ट गर्न सक्छौँ क्या वान्स हामीले फर्स्ट स्टेप लिन सबैभन्दा ठुलो कुरा हुन्छ मैले पनि नेपालमा फर्स्ट टाइम ट्रेडिङ गर्दा त्यसरी नै स्टार्ट गरेको होइन मैले एकचोटि फर्स्ट स्टेप लिँदाखेरि जुन चाहिँ मैले फर्स्ट 2टा स्टक लिएँ त्यो ब्याङ्कै थियो त्यसमा त एउटा मात्र प्रफिटमा छ एउटाले मलाई लसै दिइरहेको छ कतिवटा ब्याङ्कको लिस्ट तैँले लाइक हाउ मेनी ब्याङ्क्स हैव यु इन्भेस्टेड इन मेबी 6 or 7 होला 6 or 7 मा एउटा प्रफिटमा छ हैन 6 or 7 मा नो त्यसमा एटलिस्ट 3 to 4 चाहिँ प्रफिटमा छ मेरो 3 to 4 प्रफिटमा छ ओके द्याट्स गुड सो मैले स्टार्टिङ गर्दाखेरि चाहिँ मैले एकैचोटि धेरै पैसा लगाइन नि जस्ट टु बी सेफ मैले यो स्टक लिइरहेको राम्रो हो कि हैन भने जस्तो मैले खाली 10 to 15 युनिट्स मात्र उठाएँ त्यसको ओके अनि त्यति पैसा डुबे पनि मलाई खासै टेन्सन त भएन नि त टेन्सन भएन तर मेरो पैसा लागिसक्यो माइन्डसेट चाहिँ नि कस्तो थियो भनेपछि फर्स्ट टाइम गर्न लागिरहेको छु हैन हार्ड अर्न मनी लगाउनु परिरहेछ त्यहाँ पैसा हार्यो भने के गर्ने हैन एउटा कन्फ्युजन दिमागमा थियो अनि त्यसपछि त्यो रिस्कलाई कसरी एलिमिनेट गर्ने भनेर स्टार्ट गर्नु परिसक्यो तर रिस्क छ त्यसलाई कसरी एलिमिनेट नभन मिनिमाइज गर्ने भनेपछि यु सेड लाइक अलराइट अलिकति सानो अमाउन्ट इन्भेस्ट गरेर हेर्छु म पहिला ट्रायल एन्ड एररको लागि भनेर तैँले एउटा सानो इन्भेस्टमेन्ट गरिस् and then you tested हैन त्यसरी टेस्ट गरिस् and then it worked out well for you हैन yes it worked out well भनौं न त्यसपछि मैले त्यो इन्भेस्ट गरिसकेपछि मैले न्यूजहरु फलो गर्न थाले धेरै शेयर मार्केट्सको हैन मेरो पैसा लागिसक्यो त्यसपछि मेरो अल्टिमेटली मेरो सबकन्शियस माइन्डमा नै अब मैले यो न्यूज फलो गर्नुपर्छ यो हेर्नुपर्छ भन्ने कुरा चाहिँ बस्यो के मेरो दिमागमा त्यसले गर्दाखेरि मेरो इन्ट्रेस्टहरु बढ्दै गयो के बढ्दै गयो झन् इच्छा हुन्छ कम्पनीजहरुले के गरिराछ हैन ओके या that makes so much sense स्पेशली अब यो स्टार्टिङको स्टेप लिनलाई चाहिँ मैले एकदम इजी तरिकाले लिन खोजे के स्टार्टिङको स्टेप चाहिँ खासमा किनकि मान्छेहरुलाई लाइक फर मी हैन सबैजनाको मान्छेहरुको नेचर चाहिँ त्यही हुन्छ जस्तो लाग्यो कि त्यो
हुन्छ नि व्हाट इफ आई लुज भन्ने खालको हुँदो रहेछ के हैन अनि त इनिशियल स्टेप लिन चाहिँ नि एकदमै हुन्छ नि लाइक गाह्रो हुने रहेछ तर लिइसकेपछि चाहिँ नि हारे पनि जिते पनि हैन इच्छा चाहिँ अझै बढ्दै जाने रहेछ के तर त्यो फर्स्ट स्टेप चाहिँ नि लिन गाह्रो भए पनि लिदिन चाहिँ पर्ने रहेछ जेसुकै भए पनि इन्ट्रेस्ट छ भने हैन यस हैव टु गो फर इट हैन जेसुकै होस् इट्स लाइक द्याट हुन्छ नि 10,000 रुपियाँ भनौँ न 10,000 रुपियाँ आज गयो इट माइट गेन तर लस भए पनि आई क्यान मेक द्याट मनी ब्याक काम गरेर हैन व्हाट्स द वर्स्ट थिङ द्याट क्यान ह्यापन 10,000 मात्र त हार्ने हो नि 10,000 मात्र हार्ने त हो नि भने जस्तै जाने त हो नि मैले भने पछि बनाउनु त्यो पछि पैसा बनाउनु मिलिहाल्छ नि हैन टाइपको एनिवेज दिस एकदम रमाइलो भइरहेछ हैन दिस कन्भर्सेसन अब तैँले लाइक यो कुरा गरिस् हैन क्यान यु टेल मी अ लिटल बिट अबाउट प्राइमरी एन्ड सेकेन्डरी मार्केट लाइक विथ एज यु मेन्सन हाम्रो जस्तै प्राइमरी मार्केट भनेको चाहिँ के भन्दाखेरि कम्पनीले इन्भेस्टर्सहरूलाई सेयर बेच्नु इज प्राइमरी मार्केट इन्भेस्टर्स चाहिँ कम्पनीसँग सेयर किन्नु र कम्पनी र इन्भेस्टर्स बिच चाहिँ ट्रेड हुनलाई चाहिँ प्राइमरी मार्केट भनिन्छ सेकेन्डरी मार्केट भनेको चाहिँ इन्भेस्टर्स र इन्भेस्टर्स बिच चाहिँ ट्रेड गर्नु जस्तै मैले कुनै एउटा कम्पनीको मैले कुनै एउटा कम्पनीको सेयर किने हैन सेयर आइपिओ भनेर इनिशियल पब्लिक अफरिङ भनेर आयो इनिशियल पब्लिक अफरिङ जहिले पनि प्राइमरी मार्केटमा आउँछ हो आइपिओमा मैले सेयर किने आइपिओ मैले भरे कम्पनीले मलाई सेयर 10 किता अलट गर्यो अब त्यो आइपिओ मैले 1000 रुपियाँमा भरे त्यो आइपिओ को भ्यालु चाहिँ 5000 पुग्यो अब त्यो 5000 लाई चाहिँ मैले बेच्न खोजेँ भने त्यसलाई चाहिँ मैले गएर फेरि कम्पनीलाई बेच्दिन अरु जो मान्छे चाहिँ जसलाई चाहिँ यो कम्पनीमा इन्भेस्ट गर्न इच्छा छ त्यसलाई गएर बेच्छु दैट इज द सेकेन्डरी मार्केट यस भनेपछि we have to go through a broker if we want to trade on the secondary market yes अब अघि मैले जुन प्रोसेस भने त्यो चाहिँ हाम्रो प्राइमरी मार्केटको लागि थियो यस क्यापिटलले हामीलाई डिम्याट अकाउन्ट बनाइदिन्छ अनि आफ्टर डिम्याट अकाउन्ट बनिसकेपछि हामीले एउटा ब्रोकरका गएर चाहिँ ट्रेडिङ अकाउन्ट खोल्नु पर्छ त्यही ट्रेडिङ अकाउन्टको थ्रुबाट चाहिँ हामीले चाहिँ सेल गर्ने किन्ने बेच्ने गर्न सक्छौं त्यो चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ शेयर्स किन्ने बेच्ने गर्न सक्छौं हामीले Okay, so startups are like, what do you think? Like, primary but start करने की, secondary but start करने की, अब किने की like option तो था नहीं त्या है ना, सीधे primary market में गएर definitely क्या भन्छ IPO किन्न जानु पर्छ भनेर छैन नि, हैन? अलिकति knowledge छ, direct broker का एउटा account बनायो broker सँग share trade गरेर किने पनि हुन्छ नि, हैन? So, what do you think? Like, startups are like any signal like one. Like every startup, every starter is learning. Yes. Learning. Initial phase learning. Just like any. What would you suggest or advise? म चाहिँ स्टार्टिङ मा चाहिँ प्राइमरी तिर जानु भनेर सजेस्ट गर्छु फर्स्ट मा चाहिँ आइपीओ भर्दै ट्राई गर्नुस् हैन किनकि अहिले अब धेरै कम्पनीजहरुको पनि यस इट्स मोर सेफर रिस्क पनि कम छ त्यसमा हैन हामीलाई परे पनि अब जस्तै नेपालको कन्टेक्स्टको अनुसारले अहिले जुन जति आइपीओ को क्रेजहरु बढिरहेको छ हामीलाई 10 किता भन्दा धेरै पढ्ने चान्सेस धेरै कमै हुन्छ कि कमै हुन्छ एकदम ठूलो भोल्युमको आइपीओ आउनु पर्छ त्यसको लागि भन्दै हामीले एउटा कम्पनीलाई लगाउने भनेको यस व्हिच इज रेयरली हुन्छ अब एउटा कम्पनीलाई लगाउने भनेको हामीले 1000 रुपैयाँ लगाएर हुन्छ हैन त्यो कम्पनीको 1000 रुपैयाँ डुबे पनि 1000 रुपैयाँ मात्रै हो भने जस्तो हुन्छ वन्स तपाईले आइपीओ भर्न सुरु गरिसकेपछि तपाईलाई इन्ट्रेस्ट आफै आउँछ कि इन्ट्रेस्ट आफै बढ्न थाल्छ अनि त्यसपछि सेकेन्डरी बनाउने अनि पछि ट्रेड गर्न सुरु गर्ने हो के सेकेन्डरीमा ट्रेड गर्दा चाहिँ धेरै कुराहरु ध्यान दिनुपर्छ कम्पनीले कस्तो परफर्म गरिरहेछ कम्पनीले डिभिडेन्ड दिइराछ कि छैन कम्पनीको मार्केट प्राइस ओभर भ्याल्युड हो कि हैन भन्ने कुराहरु हैन अब एकचोटी आइपीओ बाट गर्दै गएपछि न्यूजहरु फलो गर्न थाल्ने आफ्नो नलेजहरु बढाउँदै जाने अनि त्यसपछि सेकेन्डरी तिर जाने के सो सेकेन्डरी मलाई चाहिँ हजुर गो फर इट या कन्टिन्यू हैन मलाई चाहिँ अलिकति धेरै रिस्क लिनु मन छ म सेकेन्डरी बाटै स्टार्ट गर्छु भने यु क्यान गो फर इट आफ्नो पर्सनल चोइस मैले त्यो हैन
if you can read the indicators, if you already figured out how to read charts, then you can go for the secondary market straight away. I know. Yes. Which leads to my other question. I know. Yes. What do you like create गर्नलाई हैन? How do you find out हैन that the company is doing well, bad, neutral मा छ, bullish मा छ, bearish मा छ हैन भनेर हैन? How do you find out? हामी त्यसको लागि चाहिँ बेसिकली कम्पनीको टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस भन्ने दुईटा कुरा हुन्छ। हामी त्यो चेक गर्छौँ। फन्डामेन्टल एनालाइसिसमा चाहिँ कम्पनीको पर्फर्मेन्सको बेसिसमा, कम्पनीको फाइनेन्सियल्सको बेसिसमा, कम्पनीले कति प्रफिट कमाइरहेछ त, कम्पनीको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी कति छ त, मैले यो कम्पनीमा 10 रुपियाँ लगाएँ भने त्यसले मलाई कति कमाएर दिन्छ, त्यस्तो टाइपको एनालाइसिसहरू गर्छौँ हामी। And you analyze yeah. So what kind of materials, what kind of tools do you use? यसको लागि हामी बेसिकली कम्पनीको फाइनेन्शियल चाहिँ हेर्छौँ। फन्डामेन्टल्समा चाहिँ कम्पनीको फाइनेन्शियल, ब्यालेन्स सिट, प्रफिट एन्ड लस हेर्छौँ, त्यसबाट गर्छौँ। त्यसपछि टेक्निकल एनालाइसिसमा चाहिँ हामी चार्ट्सहरू स्टडी गर्छौँ। हामी जस्तै चार्ट्सहरू भने चाहिँ चार्ट्सहरू स्टडी गर्छौँ, त्यसमा डिफ्रेन्ट इन्डिकेटर्सहरू युज गरेर चाहिँ त्यो इन्डिकेटर्सहरूले चाहिँ यो कम्पनीको बाइङ टाइम हो कि सेलिङ टाइम हो त, मार्केटको सेन्टिमेन्ट्स कस्तो छ यो कम्पनीको प्रति भन्ने कुरा देखाउँछ। त्यसको बेसिसमा चाहिँ हामी ट्रेडिङ गर्छ। सो एउटा टुल छ लाइक र्यान्डमली गएर ए ल मलाई कम्पनीको बारेमा केही थाहा छैन, त्यही पनि यस्तो हेर्दाखेरि त लोगो राम्रो देखिरहेछ, हुन्छ नि सामान बेचिरहेछ भन्ने बित्तिकै म किन्छु भनेर हैन। There is always a right time to buy or sell. Yes, there is always a right time to buy or sell. And we have to figure out, the hard part is we have to figure out when the right time is to buy, when the right time is to sell, and when the right time is to close off that portfolio. To portfolio मा छ। तर एउटा कुरा मलाई भन्न मन लागेको है यसमा चाहिँ, yes, go for it. If मैले कुनै कम्पनी किनेछु, त्यसको पास्ट रेकर्ड्स पनि राम्रो छ, धेरै नाम चल्लाको कम्पनी हो भने भनौँ न हैन, त्यो कम्पनीलाई चाहिँ मैले एटलिस्ट 5 to 10 इयर्ससम्म चाहिँ म होल्ड गरेर बस्छु भने चाहिँ मैले त्यसलाई जति हाई प्राइसमा अहिले किने पनि मलाई ओभर द पिरियड अफ 5 to 10 इयर्स लस हुने चान्सेस चाहिँ एकदम कम हुन्छ। So we are looking for more of an investment side than trading side. Yes. यो कुरामा चाहिँ can you add more to your trading or investment को differentiate अलिकति, can you add a little bit more? ट्रेडिङ भनेको चाहिँ कस्तो भन्दाखेरि एकदम सर्ट टर्म, प्राइस घटेको टाइममा इन्डिकेटर्सहरू हेर्ने, ल राइट टाइम हो किन्ने भन्ने किन्ने, अनि प्राइस अलिकति बढ्न साथै बेच्दिने। सो प्रफिट मोटिभ, सर्ट टर्म प्रफिट लिने, अनि त्यसपछि फेरि आउने, फेरि किन्ने, सर्ट टर्म प्रफिट लिने, किन्ने बेच्ने, सर्ट टर्म प्रफिट लस गर्दै बस्ने, यस्तो तरिकालाई चाहिँ ट्रेडिङ भन्छ। तर इन्भेस्टमेन्ट भनेको चाहिँ एटलिस्ट हुन्छ नि, हामीले अब त्यसलाई चाहिँ किनिसकेपछि त्यसबाट दिएको डिभिडेन्ड बोनसहरू मजाले खाएर कलेक्ट गरेर, अनि त्यसपछि मलाई त्यसबाट पैसा निकाल्न मन लाग्यो मात्रै ओभर अ पिरियड अफ लङ टर्म हुन्छ नि बेच्ने, त्यस्तोलाई चाहिँ इन्भेस्टमेन्ट भन्छ। अब सर्टेन टाइममा चाहिँ आज मैले सेयर किन्यो भने एटलिस्ट अब 1 वर्षपछि त्यसको डिभिडेन्ड के छ त्यो खाइसकेपछि बेच्ने, अथवा मलाई जुन टाइम पैसा चाहिरहेछ त्यो टाइममा मात्र बेच्ने भने जस्तै। ओके, सो बेसिकली सर्ट टर्म प्रफिट एन्ड लसमा ध्यान नगरिकन के। सो त्यसले मैले बुझेको अनुसार ट्रेडिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि मान्छेले चाहिँ नि डेली बेसिसमा चार्ट हेर्नुपर्ने हुन्छ हैन, चार्ट स्टडी गर्नुपर्ने हुन्छ, अनि लाइक गुड हुन्छ नि प्रफिट गेन गर्नलाई हैन, त्यो मान्छेले हैज टु इन्भेस्ट लाइक अ गुड अमाउन्ट टु गेट अ गुड प्रफिट। यस हैन, किनकि 1 डे को कुरा हो हैन, 1 डेमा हुन्छ नि 1 रुपैयाँको शेयर हैन 1000 रुपैयाँ बन्न सक्दैन। 1 रुपैयाँको 3 रुपैयाँसम्म होला भनौँ न फर एक्जाम्पल हैन। तर if you want like अब हुन्छ नि if you want to increase your profit margin you have to increase your investment margin as investment amount. Yes, high risk high return भने high risk high return, risks धेरै भयो, तर it is still doable if you can read the
चार्ट्सहरु एकदम if you want to do this 9 to 5 job जस्तै गरेर म full time हैन I love trading, this is like my get go हैन भनेर भन्नेहरुलाई चाहिँ नि yes this is the perfect option. But if it's investment, I want to be an investor. म आज हैन 10 रुपैयाँ हाल्छु त्यो 10 रुपैयाँलाई हैन म 500 रुपैयाँ बनाइदिन्छु भन्नेहरुलाई चाहिँ नि you have to be patient and wait. Yes, वेटिङ गेम खेल्नुपर्छ. वेटिङ गेम खेल्नुपर्छ तर इट्स मोर बेनिफिशियल भनौँ न 10 रुपैयाँले 500 बनाउने र रिस्क पनि अलिकति कम भयो हैन किनकि बिचमा 500 सम्म कुरा राख्नु पनि पर्दैन नि 10 रुपैयाँलाई हुन्छ भयो भने लाइक गो फर इट लाइक लिदिने त्यो पैसा हैन रिस्क पनि कम भयो तर अर्कोमा चाहिँ नि रिवार्ड्स पनि अब रिस्क पनि धेरै छ रिवार्ड्स पनि धेरै छ यसमा रिस्क पनि कम छ रिवार्ड चाहिँ नि ओभर द टाइम आउने खालको भयो धेरै भयो पनि हैन टाइम भ्याल्यु अफ मनी भने जस्तो okay bro this is एकदमै रमाइलो भयो this conversation like first vlog like के भन्ने first video first हाम्रो yes हैन and this is going to be at हाम्रो platform Startup Accelerator Nepal. Startup Accelerator Nepal is not only for startups every kind of startup हरुको लागि I want to share knowledge that I want people to come together and share their knowledges and grow and help grow भनौँ न आफै पनि ग्रो हुने प्लस अरूलाई पनि हेल्प ग्रो हुने प्रमोसन नगर्ने कि प्रमोसन गर्न ठाउँलाई thousands of places where you can promote which is more beneficial. This is the place where everybody can come and share their thoughts and ideas where they can collaborate and work together and make it happen भनौँ न for themselves for us. So give and take भने जस्तो give and take learn and help learn भने जस्तै के हैन so Sukis is going to be a part of Startup Accelerator Nepal. He'll be an admin taking over all the financial sides like questions about indicators, questions about trading, questions about investing, questions about reading the charts, newsletters about companies, naya IPOs, naya हुन्छ नि booming companies हरुको बारेमा he's going to be giving his thoughts and ideas. And also he will be teaching everybody, right? He will be teaching if anyone is interested can come हुन्छ नि live. He'll be teaching you guys as well हुन्छ नि how to trade and how to start up. And he's a very genius person. I know him for a long time. धेरै हुन्छ नि very humble, down to earth मान्छे हैन and we've been together for a long time and he's going to take over the financial side of Startup Accelerator Nepal. I'll be doing more of the business startup plans like your lean canvas, marketing, sales, कसरी गर्ने हुन्छ नि and stuff like that. And welcome to the team हुन्छ नि. Thank you. Let's help and let's get help हैन and having that said, any final thoughts that you want to share before we sign out? Final thoughts को बारेमा भन्नु पर्दाखेरि चाहिँ it's always better investing than saving. Yes. मैले चाहिँ यो खासमा यो थट चाहिँ मलाई रिच ड्याड पुअर ड्याड भन्ने बुकबाट चाहिँ आएको हो. खासमा त्यो बुक पढिसकेपछि मलाई मेरो दिमागमा त्यो बुकमा नि भन्छ राम्रोसँग हामीले कतै रिस्क लिएर त्यो पैसालाई इन्भेस्ट गरेर चाहिँ त्यो पैसाको थ्रुबाट पैसा तान्न सक्नु इज अलवेज बेटर. Yes. rather than त्यसलाई एक ठाउँमा राखेर चाहिँ मैले सेभ गरेको भनेर राखिरहनु. Yes. इन्भेस्ट गर्नलाई हामीले रिस्क फ्री रिटर्न्सहरु पनि हुन्छ. जस्तै फिक्स्ड डिपोजिटमा गरेर लगाएर राखे पनि भयो हैन त्यसबाट नि सर्टेन रिटर्न्सहरु त आइरा हुन्छ हामीलाई. तर अलिकति रिस्क लिएर हामी जस्तै सानोतिनो अमाउन्ट्सहरु पनि इन्भेस्ट गर्न सक्छौं भने त्यसबाट राम्रो रिटर्न्स आइराछ भने चाहिँ व्हाई नट भने जस्तो हो कि खासमा. yes of course. त्यस्तो सानोतिनो अमाउन्टले रिस्क लिँदै इन्भेस्ट गर्ने भनेको हाम्रो खासमा सबभन्दा बेस्ट प्लेटफर्म इज स्टक मार्केट. Yes. So people interested in stocks, here we are. Yes. Let's start investing, then saving, invest and let's make that investment into double, triple. Let's keep that. Let's sit on a roller coaster that never goes down. Goi pani mathi chadne फेरि Anyways, thank you so much, Sukis, for coming here, and welcome to the group. And let's start with contents
and we'll keep people updated with everything. Haina ta, Sugis? Okay. All right. Okay. Thank Okay, you, I'll brother. see you soon again. Haina ta? Bye. Okay. Bye.